र यो निराशा र आक्रोश बढ्दै गएपछि यसले कसलाई थिच्दै जान्छ भने राजनीतिलाई थिच्दै जान्छ। अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो, किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ, सायद हाम्रो भाषा यस्तो हुन्थ्यो होला। तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ, बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ, सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ, जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन, किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन, खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन, तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु, उहाँले जिम्मा लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदेर निस्कनु भयो। त्यसरी यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि, सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको हुन्थ्यो, किन पठाएको भने सरकारमा आफू बस्ने पनि तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्चिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लको पन्चिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको दुई तिन वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलोफड्को उसले पनि गर्छ तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिज्याइभन्दा बाहेक अरू के पनि छैन, कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईवटा मान्छेले गर्ने लाइक बढ्छ, दुईवटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला, त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा चारजनाले बढी टिकटकमा हेर्छन्, पाँचजनाले बढी भ्युज हेर्छन्, पाँचजनाले बढी लाइक गर्छन्, जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने, र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लागेर हेर्नुहोस् है, मैले कुनै आग्रह राखेर भनेको पनि होइन, मैले यो प्रवृत्तिको कुरा गरेँ, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधार भनेको, र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसमा यसको जिम्मा लिने कसले हो त, यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो, हामीभन्दा बाहेक अर्कोले, यो हामी मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन यसको, उसले जिम्मा लिनै सक्दैन, र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ।